पछिल्ला पन्ध्र महिनामा तीन पटक सत्ता गठबन्धन फेरिए दुई हजार उनासी सालको चुनावपछि एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले अहिले फेरि त्यही गठबन्धन ब्युत्याएका छन् गठबन्धन फेरिदा संसदको ठूलो दल काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ भने एमाले र रा राजोपा सरकारमा सहभागी भएका छन् अघिल्लो गठबन्धनमा रहेका जनता समाजवादी पार्टी र एकीकृत समाजवादी भने नयाँ गठबन्धनमा पनि सहभागी छन् तर समीकरण फेरबदलले केही दलभित्र भने विवाद सृजना गरिदिएको छ गठबन्धनमा सहभागी नेकपा एकीकृत समाजवादी भित्रको विवाद के हो यो गठबन्धन कहिलेसम्म यी र यस्तै विषयमा कुरा गर्न हामीले एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीलाई निम्ताएका छौँ मिटमणीजी कान्तिपुर समाचारमा स्वागत छ नमस्ते तपाईँले केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओली चाँडै पक्राउ पर्दैछन् भन्नुभएको थियो उनी त नयाँ सत्ता समीकरणको साँचो बनेर पो आए त राजनीतिमा मान्छेहरू कहिले के हसिनापुरको राज कहिले चपरी मुनिको बाँस यो हुन्छ भन्ने कुरा एक खालको स्थापित मान्यता जस्तै हो र दोस्रो कुरा कुनै आधार लिएर भन्नुभएको थियो कि त्यो पनि एउटा राजनीतिक लाभको लागि मात्रै त्यो कुरा गर्नुभएको थियो यस्तो छ आज पचासौँ वर्ष अगाडि अपराध गरेका मान्छेहरू पचास वर्ष पछाडि कुनै न कुनै तरिकाले जेल त जाँदैछन् थुनमा त थुनिँदैछन् अपराध साबित त भइरहेछ यसै गरी केपी ओली आफू प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीभन्दा अगाडि भन्दैन तर उनी प्रधानमन्त्री भइसकेपछि पोलिसीमा धेरै करप्सन गरे पोलिसीमै करप्सन गरे पोलिसीमै करप्सन गरेर पैसा असुल असुली धन्दामा लागेर गलत कामहरू जुन राष्ट्रको विपक्षमा जनताहरूको विपक्षमा भएको थियो अब यिनी घटनाहरू कुनै न कुनै तरिकाले अब बाहिर आउँछ भनेको त्यो अघिल्लो भनाइमा आजसम्म पनि तपाईँ नै हुनुहुन्छ यो सत्ता सङ्कट परिवर्तन हुँदा पनि आफ्नो भनाइमा तपाईँ अडिक नै हुनुहुन्छ यसमा सत्ता परिवर्तनले यसमा कुनै असर गर्दैन अपराध भनेको अपराधै हो कमजोरी भनेको कमजोरी तर त्यही नेकपा ताप एमालेको जुन भनौँ न जोड बलमा बनेको सत्ता समीकरणको एक दल तपाईँहरू पनि हुनुहुन्छ त्यो गठबन्धनमा तपाईँ पनि हुनुहुन्छ भनौँ न यही गठबन्धनका एक मुख्य नेतालाई यो ढङ्गको आरोप लगाउनु कतिको जायज फेरि यसो म यो आरोप आज मात्रै लगाएको होइन नि समीकरण हिजो अस्ति भन्यौँ र मैले आज बोलेको होइन यो एक वर्ष अगाडि अथवा आठ नौ महिना अगाडिदेखि बोलिरहेको छु यसको केही लजिकहरू पनि होला पोलिसीमा करप्सन गरे राष्ट्रहित विपरीत कार्य गरेका छन् अब यो कुरा कुनै न कुनै तरिकाले सताहमत आउँछन् नियमन गर्नुपर्ने त होला त्यो आफ्नै गठबन्धनका नेतालाई यो ढङ्गको आरोप लगाउनु लगा। मिल्छ एक जिम्मेवार नेताले कि त तपाईँ पनि कानुनी प्रक्रियामा जानु पर्यो प्रहरी अथवा अदालत प्रक्रियाहरू होला सार्वजनिक खपतका लागि बोलिदिने तर केपी शर्मा ओलीको इमेजमा त क्षति पुग्यो नि केपी ओलीको इमेजमा मात्र हुन त्यो कारणले देशमै ठुलो क्षति पुगिसकेका छ नेपालका प्रधानमन्त्रीहरू फेरि भन्छु नेपालका प्रधानमन्त्रीहरू पैसा असुल गर्नको लागि पैसा सङ्कलन गर्नको लागि आफ्नो देशका मान्छेलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने त्यसको लागि प्रधानमन्त्रीले नै आफ्नै आफैले त्यो खालका पोलिसी खेल्ने पोलिसी बनाउने यो त केपी ओलीको पर्सनल क्षति होला तर यसले त राष्ट्र नै अन्तर्राष्ट्रिय लेभलमा बदनाम भएको छ मानव अधिकार आजको दिनमा नि केपी शर्मा ओली र माधव नेपाल त एकदमै निकट निकट हुँदै जानुभएको छ यतिसम्म पुरा विषय प्रवेश गरिसकेको छ कि अबको सन्िकट एमाले र एकीकृत एक समाजवादी पार्टी जुन पार्टीको तपाईँ प्रमुख सचेतक हुनुहुन्छ एकीकरणको बाटोमा जाँदैछ भन्ने कुरा आएको छ नि त तपाईँ मान्नुहुन्छ नै यस्तो छ म सफा कुरा गर्छु तपाईँ र म मित्र हो तपाईँ र म मित्र हुँदासम्म तपाईँले गल्ती गरेका हजारौँ चिजहरू सबै माफी हुनुपर्ने अथवा तपाईँ सफा हुनुपर्ने तर तपाईँ र म फरक पोलमा जाने बित्तिकै तपाईँ गलत हुनुपर्ने त्यही खालका कुरा राख्नुपर्ने यो नेपाली समाजको धेरै वर्तमान राजनीतिको दिन दशा नै यही हो नि आजको दिनमा होइन राजनीति त यही हो तर आफ्नो भन्ने बित्तिकै त्यसले ते छोपिराख्नुपर्ने अनि ऊ विपक्षमा गयो भने त्यसको अब्जेक्सन गर्नुपर्ने जुन मनोविज्ञान छ यो नै सबैभन्दा ठुलो बेठिक काम हो बेठिक मनोविज्ञान हो अहिले जसरी मानव नेपाल र केपी शर्मा ओली बिच एकीकरणको लागि भित्री सम्वादहरू चलेको छ नि त्यो तपाईँहरूको लागि स्वीकार छ कि छैन यस्तो छ अब जति सक्यो कम्युनिस्ट पार्टीको बिचमा पोलराइज हुने कुरा भन्नाले कम्युनिस्ट पार्टी एक ठाउँमा आउने कुरा त राम्रो हो राम्रो हो नि त यसले हामी सबैले स्वीकार गर्नुपर्छ तर राम्रो हो भन्ने नाममा गलत कुरालाई अनि ठिक भनिदिने कुरा योभन्दा क्षण खतरा कुरा खतरा कुरा हो त्यसैले भोलि हन्ड्रेड पर्सेन्ट एमाले एकीकृत समाजवादी पार्टी माओवादी पार्टीको बिचमा एकता हुन्छ यो नगरीकन कुनै उपाय नै छैन तर हिजोको दिनमा गरेका अपराधहरू राष्ट्रको विपक्षमा गरिएका कार्यहरू जनताहरूको विपक्षमा गरेका कार्यहरूलाई गरे हामीले नजरअन्दाज गर्न मिल्दैन तपाईँको कुरा सुन्दाखेरि चाहिँ माधव कुमार नेपालले अहिले केपी शर्मा ओलीसँग गरिरहेको संवाद सन्िकटता अथवा प्रचण्डसँग गरिरहेको गठबन्धन तपाईँलाई पटक्कै चित्त बुझेको छैन हो यस्तो छ मेरो अध्यक्ष माधव कुमार नेपाल पार्टीभित्र पार्टीलाई अझ समृद्ध गर्नको लागि रेगुलर डिस्कसन गर्नुपर्छ यो भन्नुको अर्थ तपाईँको अध्यक्षले जे गर्नु छ त्यो जस्तोको तस्तै पास भइदिने कुरा त्यो ठिक छ भन्ने कुरा त तपाईँले एउटा एउटा राम्रो ज्ञान भएका मान्छेहरूलाई यो यो कुराले त कति विश्वास त हुँदैन त्यसैले अध्यक्षले गरुन् या अर्को कसैले गरोस् त्यो विषयमा रेगुलर डिस्कसन हुनुपर्छ अनि मात्रै त्यसले पार्टीलाई जीवन्त बनाउँछ त्यस कारणले अध्यक्षले गरे पनि अर्कोले गरे पनि अर्कोले गरे पनि तपाईँको आफ्नो दृष्टिकोण के छ तपाईँको आफ्नो चिन्तन के छ अध्यक्षको भन्दा फरक चिन्तन त्योभन्दा अझ फरक समृद्ध प्रकारको चेतना हुन सक्छ नि त होइन मैले त्यही पार्टीको नेतृत्व तपाईँको कटाक्षे छ त्यही नेतृत्वसँग तपाईँको पार्टीको नेतृत्वले समिगता बढाउँदैछ आत्मीयता बढाउँदैछ एकीकरणको एक बाटोमा जाँदैछ भने यो कतिको प्राकृतिक हो यो एकदम प्राकृतिक कुरा हो रेगुलर डिस्कसन गर्नुपर्छ परिस्थिति मिल्यो भने मिल्छौँ परिस्थिति मिलेन भने फेरि विभाजन हुन्छौँ एउटा रेगुलर हुने प्राकृतिक नियम अथवा समाज विकासको नियम न हो भन्नुको अर्थ आज हामी एकदमै स्पष्ट वक्ता हुनुहुन्छ एउटा कुरा बताइदिनुहोस् त कङ्ग्रेसको कङ्ग्रेससँग भएको गठबन्धन सही थियो अथवा अहिले एमआलएसँग गठबन्धन सही छ यसमा के छ भने गठबन्धन गर्ने कुरा यो एउटा कुरा त सबैलाई आवश्यकता महसुस गरेर गठबन्धन गर्ने कुरा हुन्छ र एकपटक गठबन्धन गरिसकेपछि त्यो कहिले नभट्काउने कुरा पनि हुँदैन यो क्लियर क्लियर छ तर के हो भने जुन बेला हामीले चुनाउ लड्दै थियौँ चुनाउ लडिसकेपछि चुनाउभन्दा अगाडि हामी केपी ओलीलाई त अनेक अनेक प्रतिगामी प्रतिगमन सारा चिज भनेको छौँ त त्यो चिजको जस्टिफाई त भएको छैन त्यो जस्टिफाई नभइकन अनि फेरि अर्को समीकरण बनाउने दुई दुई महिना तिन तिन महिना पाँच पाँच महिनामा समीकरण बनाउने कुरा यसले नेपाली समाजमा नेताप्रति राजनैतिक दलप्रति धेरै ठुलो विश्वसनीयता गुमेको छ त्यस कारणले अब केपी ओली अब भोलि भविष्यको लागि त लेफ्ट विङहरूकै बिचमा गठबन्धन गर्ने कुरा राम्रो हो किनकि यसले कम्युनिस्ट आन्दोलनलाई एउटा एउटा समृद्ध बनाउँदै जान्छ तर यिनी सबै कुरो त देखावटी मात्रै रहेछ oh. आज प्रचण्ड देखावटी प्रचण्डले सधैँभरि दुईवटा कुरा गर्नु छ म प्रचण्डप्रति ठुलो विश्वास पनि थियो है आस्था पनि म मान्छु प्रचण्डलाई त्यत्रो दस वर्ष युद्ध लडेका मान्छे आज नेतृत्वमा आउनुभएको छ म आन्तरिक रूपमा खुसी नै छु तर प्रचण्ड कौरले नि जति कामहरू गरिराख्नु भएको छ सबै आफ्नो कुर्सी जोगाउनको लागि आफ्नो लागि मात्रै आफ्नो लागि स्वार्थको लागि अरू केही होइन त्यसैले यो यो कुरा त समाजले देशले दुनियाँले त भनिरहनु भएको छ नि यो वाम ध्रुवीकरणको लागि हो यो राष्ट्रियताको लागि हो यो सत्ता परिवर्तन गरेको विकासको लागि हो भनौँ न विकासको राजनीतिको लागि हो आफ्नो प्रतिबद्धता छ म यो देशलाई विकास गर्छु राजनीतिलाई परिवर्तन गर्छु भन्ने जुन प्रतिबद्धता छ काङ्ग्रेससँग गठबन्धनमा रहँदा मैले सकिनँ त्यस कारणले गर्दाखेरि अब एमालेसँग म गठबन्धन गरेको हुँ भनेर उहाँले स्पष्टता दिनुभएको छ हावा कुरा अनि हावा मान्छे हुन् हावा कुरा गर्छन् मसँग हावा मान्छे हुन् यति धेरै हावा रहेछन् ल यही यही कुरा तपाईँकै तर्कमा दम मान्ने हो भने घन्टी पार्टीसँग सम्झौता गरे के घन्टी पार्टी कम्युनिस्ट पार्टी हो त घन्टी भनेको राष्ट्र स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो अनि उपेन्द्र यादवसँग सम्झौता गर्छन् चारवटा राजनीतिक दल मिलेर सहमति गरे नि त ल एमाले त कम्युनिस्ट ल ठिक छ भयो तर दुईवटा राजनीतिक दलसँग थप सम्झौता गरै गरेर माधव नेपालले किन सम्झिन चाहेनन् नि जबकि जिन्दगीभरि माधव नेपाल त सहयोगै गरेछ सहयोगै गर्नुभएको छ अनि पछि पछि भन्दाले यो सहयोग गरौँ भन्ने प्रचण्ड के गर्छन् भन्ने हो पछि पछि भन्दा पनि केही गर्न सक्छन् यत्रो युद्ध गरेका मान्छे स्वार्थ छैन होला भन्ने हेला गरेको भनौँ न देखियो नि त यस नेकपा यसलाई हेला ने गरेको देखियो माधव नेपाललाई व्यवस्था गरेको देखियो फेरि पनि फेरि पछि पछि लागेर किन समर्थन गरेको होइन यसो त्यसैले प्रचण्डको कुरामा लेफ्ट विङहरूको बिचमा एक ठाउँ लाने कुरा यसमा कुनै दम छैन छुट त्यसपछि इस्टर्न इस्टर्नबाज भन्छ नि यो बाहेक र आफ्नो अहिलेको वाम ध्रुवीकरण गर्नेदेखि लिएर एमालेसँग अथवा कम्युनिस्टहरू बिचमा नेकपा एस एमाले माओवादीको पार्टी पुनः एकीकरण गर्ने भन्ने कुरा झुटो हो यो सबै यो गलत कुरा हो सम्भव छैन प्रचण्डलाई आफूलाई मन लागेको दिन यिनको कुर्सी जोगिने दिन संसारको जस्तो सुकै प्रतिक्रियावादी शक्तिसँग मिलिन्छन् अनि उनलाई उता असहज भयो असजिलो भयो भने यता लेफ्ट विङहरूको बिचमा पोलराइज गरौँ भनेर कुर, कुरा गर्छन् हो oh. मुख्य कुरा कुर्सी प्रधानमन्त्रीको कुर्सी यिनी त्यो कुर्सी जोगाउनको लागि माओवादी पार्टीलाई बिक्री गरिदिउँ अथवा टेन्डर गरिदिउँ भनेर कसैले भन्यो भने यता कुरा गर्छन् गर गर उता संविधान जोगाउने भनेर काङ्ग्रेससँग गठबन्धन गर्छन् त्यसैले यिनलाई जे फाइदा हुन्छ नि

वाम गठबन्धनमा नजानु होला है mm -hmm. तपाईँले भनेको जस्तै यो खराब छ यो गठबन्धन हाम्रै एउटा प्रतिपक्षी गठबन्धन बनाऊ भनेर प्रस्ताव यो जानुभयो उस्तै परे तपाईँले हामी प्रधानमन्त्री बनाउँछौँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव पनि राख्नुभयो किन स्वीकार गरौँ भने के भएको थियो भन्नुहोस् त यस्तो छ अब राजनीतिमा अनेकौँ कुरा हुन्छ कतिपय बोल्न मिल्ने नमिल्ने पनि बोल्न मिल्ने जति मात्रै बताइदिनुहोस् न एकदमै तर के हो भने आज हामीमाथि एक खालको प्रश्न उठिरहेको थियो हाम्रो पार्टीमाथि यो खालि अब केपी ओली र प्रचण्ड वामपन्थी ध्रुवीकरणका कुरा गर्ने फेरि माधव कुमार नेपाल काङ्ग्रेससँग मिल्यो भन्ने फेरि फरक तरिकाले प्रहार हुन सक्ने सम्भावना थियो त्यस कारणले अब सरकार टिक्दैन भन्ने छ सरकार चल्दैन टिक्दैन कसरी टिक्छ हेर्नुहोस् म भने त

पन्ध्र महिनामा चारपटक विश्वासको मत या तिन पटक विश्वासको मत त प्राप्त गरिसकेका छन् आइसन सरकार टिक्यो तर पुष्पकमल त टिक्नु भएको छ नि त यिनी के छ भने तपाईँलाई मैले चार कक्षा कि छ कक्षामा एउटा कथा पढाएको थिएँ होइन कालो र बाघ आयो होइन अनि जुन दिन बाघ आएको हुन्न गाउँलेहरू साथ दिन आउँथे जुन दिन साँच्चीकै बाघ आयो गाउँका मान्छे यो फेरि झुट बोलेको छ भनेर एकजना पनि आएनन् प्रचण्डको हालत त्यस्तै हुन्छ कहिलेकाहीँ यस्तो भनेको चाहिँ एक दिन प्रचण्डले धोका दिएका पार्टीहरू एक ठाउँमा आएर प्रचण्डलाई हेर्छ भन्न खोज्नुभयो तपाईँले म त्यो भन्दैन तर प्रचण्डको गतिविधि प्रचण्डको काम उनको आफ्नै कामले हो कि यिनी आफ्नै कामले अब यो शब्द भन्न मिल्छ मिल्दैन अब कुकुरले नपाउने दुःख प्रचण्डले पाउँछन् भन्ने खालका कुरा छ त्यो ठाउँमा त्यो ठाउँमा यो मुलुक कमरेड प्रचण्ड माओवादी पार्टी आइपुग्छ हेर्नुहोस् तपाईँले स... केपी शर्मा ओली पनि खराब नेता भन्नुभयो प्रचण्ड पनि खराब नेता भन्नुभयो यी दुई नेतामध्ये को चाहिँ खराब हुन्छ बढी खराब हुन्छ नि खराब मध्येको पनि बढी खराब चाहिँ ओली अथवा प्रचण्ड को नियतमा अब ओली नै खराब हुन् नियत नियतमा नियत एकदमै नि हजार वर्षपछि पनि बदला लिने भावना छ केपी ओलीमा नेता होइन खराब खराब प्रचण्ड केपीलीमा सङ्गत पनि गर्नुभएको छ नि तपाईँको पूर्व नेता पनि हो धेरै सङ्गत एक दिन यस्तो आउला कि की केपी ओलीकै छत्र छायामा अथवा उहाँकै नेतृत्वमा तपाईँ पर्ने दिन आउला त्यो न यस्तो छ है त्यो छाता अथवा छरी छ मुनि हुँदैन मलाई दाङका जनताले चुनाउ जिताएका हुन् मेरो जनताहरू त्यसपछि माधव मैले पार्टी एकीकरण गर्नुभयो भने तपाईँ उहाँकै छारीमुनि बस्नुपर्ने होइन मेरो आफ्नै बुत्ताले मैले राजनीति गरेको छु म पनि कन्टिन्यू त्रिचालिस सालदेखि भनेपछि आज तपाईँको यो राजनीतिमा ठुलो योगदान छ मैले बुझेको छु एउटा आदिवासी क्षेत्रबाट समुदायबाट प्रतिनिधित्व गर्दै एउटा राष्ट्रिय नेता बन्न सफल हुनुभएको छ त्यस त्यस कारणले सैँतिस वर्षको उमेर मेरो राजनीतिमा यही कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी निर्माणको लागि लागेको छ त्यसैले को नेता होला कसलाई मान्नु पर्ला त्यो त परिस्थितिले म पनि नेता हुन सक्छु नै प्रचण्ड त यिनी त दुःख त आफू पनि पाए कम्युनिस्ट आन्दोलन पनि दुःखमै हालेका छन् र यिनका आफ्ना कार्यकर्ता का सबैलाई दुःखी बनाएका छन् मान्छे त बोल्न सकेका छैन तर प्रचण्ड जस्तो गलत मान्छे खालि स्वार्थ केन्द्रित राजनीति गर्ने को किन पछि लागेको होला भन्ने माओवादीका साथीहरूको पनि त्यस्तो भनाइ छ देउबालाई कसरी लिनुहुन्छ तपाईँले फेरि मलाई देउबालाई यस्तो छ देउपालाई इमान्दार लाग्छ है मलाई बोलेपछि पुरा गर्नुपर्छ भन्ने त्यो मनोविज्ञान भएको मान्छे हुन् र यिनी नबोलिकन अब धेरै आफ्नो अनुकूलको निर्णयहरू गराउनमा एक खालको चतुर मान्छु म त्यस्तो इमान्दार नेतालाई छाडेर माधव नेपाल प्रचण्ड र ओली जस्तो तपाईँको शब्दमा खराब नेताको सङ्गतमा अहिले आइपुगेका छन् अब तपाईँ फेरि माधव नेपालसँग पनि अब असन्तुष्टि होला छैन कतै यो पार्टी पनि फुट्ने त होइन होइन माधव नेपाल मुलुकलाई चाहिने नेता हो तपाईँले हेर्दै गर्नुहोस् चार पाँच महिना पाँच छ महिनापछि यो मुलुक माधव नेपालको वरिपरि घुम्छ यति चाहिँ चार पाँच महिनापछि भनेको शेरबहादुर देवाली माधव नेपालले प्रधानमन्त्रीको अफर गर्नुभएको थियो नि अलिकति खुलाइदिनुहोस् न त आज के अफर थियो कस्तो अफर थियो तपाईँले पाँच महिनापछि उहाँको वरिपरि भनेको तपाईँले भन्नु खोज्नु भएको उहाँको नेतृत्वमा सरकार गर्न सक्छ भन्ने तपाईँले सङ्केत गर्न खोज्नु भएको होला के पाक्दैछ नेपालको राजनीतिमा त्यो बताइदिनुहोस् त तपाईँलाई धेरै कुरा उठान्छ मैले नेपालको राजनीतिमा जब मान्छे गलत नेतृत्व गलत जब हुन्छ देवाली के अफर गर्नुभएको थियो बताइदिनुहोस् त आज राणाले भनौँ न दिवाको तर्फबाट आज राणाले जुन अफर गर्नुभएको थियो त्यो अफर कस्तो थियो अबको चार पाँच महिनामा सम्भवतः काङ्ग्रेससँग मिलेर तपाईँहरूले गठबन्धन गर्दै हुनुहुन्छ सरकार बनाउँदै हुनुहुन्छ भन्ने सङ्केत गर्नु खोज्नुभएको होला है तपाईँले के हुँदैछ बताउनु यस्तो छ यो सरकारलाई तपाईँले मैले टिकाइदिए पनि तपाईँले यो कान्तिपुर स्टुडियोमा पनि राम्रोसँग सपोर्ट गरेर टिकाउने म आफू पनि भएभरको बुट्टा बल लगाए पनि यो सरकार टिक्दैन स्पष्ट कुरा कुरा गरिदिनुहोस् होइन किन टिक्दैन भने यो प्रचण्डको क्यारेक्टर हो उनी एक ठाउँमा एक घन्टा मजाले बस्न सक्दैनन् अब मजाले बस्न नसकेपछि यिनी आफै छोडिन्छन् त जस्तैदेखि प्रचण्डको नेतृत्वमा सरकार बनिरहेको छ दुईवटा प्रमुख ठुला दलहरू काङ्ग्रेस एमआलएलाई उनले पछाडि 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 हिँडाइरहेका छन् यो लास्ट स्टेज हो लास पुगी आबा, आबा, ले ले, यो लास्ट सबैभन्दा माथिल्लो स्टेजमा पुगिसकेका छन् अब अब त्यहाँबाट हाम फाल्ने बाहेक अर्को विकल्प छैन मान्छेले सबैले बरु अर्कोलाई स्वीकार्न तयार बरु राजेन्द्र लिङ्गेनलाई स्वीकार्न तयार मान्छे त्यो मनोविज्ञानमा छ नि त तर प्रचण्डलाई स्वीकार्न कोही तयार छैन सुन काण्ड छ सहकारी काण्ड छ बालकुमारी काण्ड छ नक्कली भुटानीमा चाहिँ मुछेका थुनिएका बहादुर टोबाद रायमाझी पनि अब निस्कँदैछन् भन्ने चर्चा पनि छ के भन्नुहुन्छ यो काण्डै काण्डले घेरिएको छ नि सरकार सुन सुन काण्ड पनि छ होइन आजै मात्र पनि कान्तिपुर दैनिकमा समाचार छापिएको छ पूर्व राष्ट्रपतिका छोराहरू त्यसमा संलग्न भएको कुराहरू छन् अब यो सरकारले कारवाही गर्न सक्छ सक्दैनन् सहकारी काण्ड पनि छ सहकारीमा यो प्रकरण मुछिएका व्यक्ति स्वयं अहिले गृहमन्त्री रहेका छन् सुन काण्डमा मुछिएका व्यक्ति स्वयं अर्थमन्त्री रहेका छन् के भन्नुहुन्छ यसमा यो सरकारले केही गर्न सक्दैन किन सक्दैन भने मुख्य सरकार के गर्न थाल्यो भने अब अनेक अनेक कुराहरूबाट त्यो प्रेसर <स्था> आउँछ सरकार ढालिदिन्छु भनेर भन्छ र मुख्य कुरा सरकार प्रचण्डको कुरा भनेको काम भनेको सरकार अथवा प्रधानमन्त्री भइराख्ने कुरा छ त्यसैले नि जनताको स्याम्फेटी प्राप्तिको लागि कुरा उठाउँछन् तर त्यसलाई सम्पादन गर्ने यिनी हिम्मत गर्न सक्दैनन् किन सक्दैनन् भने त्योसँग कुर्सी जोडिन्छ यिनी सबै देखावटी कुरा नै हो त्यसै कुरा उठाउँछन् कुरा बोल्छन् सुन सुन शरण भन्नाले यिनी के छ भने सरकार ढालिदिन्छु भनेपछि तिम्रा प्रधानमन्त्री हटाइदिन्छु भनेपछि सबैसँग जसो पनि कम्प्रोमाइज गरिदिन्छन् भर्खर सरकारले छ हजार सरकारले दुई हजार छ सय चौहत्तर जनालाई सहित घोषणा गरेको छ नि अब सहित घोषणा गरेपछि दस लाख रुपियाँ दिनुपर्ने होला दस लाख रुपियाँ प्रति परिवार दिने भनेपछि झन्डै साढे दुई अर्बको हिसाब किताब हुन्छ के भन्नुहुन्छ अहिले दुई हजार छ सय चौहत्तर जुन सहित थपिएका छन् नि यो वास्तविक सहित हुन् कि कार्यकर्तालाई सहित बनाइएको कसरी कसरी वास्तविक सहित कसले भन्ने भन्नुहोस् सहिदको डिफिनेसन के गर्ने राणाकालमा मारिएका चारजना सहिद जस्तै Oh. पछि मारिएका सोह्र सत्र हजार मान्छे सबै सहित त हुन सक्दैन नि त त्यसैले यो विषयमा धेरै टिप्पणी गर्नु परेन किनकि अब योसँग जनतासँग पनि माओवादी सरकारले साढे दुई अर्ब रुपियाँ जुन तपाईँ हाम्रो कर काटिएर कोष बनेको हो नि त होइन राज्य कोष ढुकुटीबाट साढे दुई अर्ब रुपियाँ कार्यकर्तालाई बाँड्दैछ यो भन्न खोज्नु भएको मेरो पनि पैसा हो हो अनि जे मन लाग्यो त्यो गर्न पाइएन नि त यसलाई म्याक्सिमम् युटिलाइजेसन गर्नु पऱ्यो होइन मैले मेरो गाडीको ट्याक्स दुई चार महिना तिरेन भने मलाई पाँच सय रुपियाँसम्म जरिमाना लिन्छ मैले मेरो घरको बिजुली दुई एक दुई हप्ता मैले तिर्न सकिनँ भने मिटर ब्याज उनीहरूले लिन्छन् मिटर महसुल लिन्छन् यो पैसा काटेर अनि कार्यकर्तालाई बाँड्दैछन् अहिले कार्यकर्तालाई बाँधे बाँध्दैनन् त्यो कुरा छोडिदिनुहोस् तर के हो भने नेपालको पैसाले राजस्वलाई जबसम्म हामीले म्याक्सिमम् युटिलाइजेसन गर्ने कुरा भौतिक निर्माणसँग आम्दानीसँग जोड्न सक्दैनौँ त्यस बेलासम्म त्यो राम्रो चाहिँ हुँदैन होइन oh. यो पक्षमा सरकार जानुपर्ने हो अनेकौँ अहिले धेरै मान्छेले oh. यो कुराहरू समाजवादी या समाजवादीले समाज संसदमा उठाउन सक्दैन खै तपाईँ त बोलेको सुन्दिनँ त मैले यस्तो छ निर्णय त हिजो भएको छ होइन अनि अब सांसद त त्यस गते चल्छ अब तपाईँले संसदमा गएर केसको बारेमा प्रश्न उठाउनुहुन्छ यस्तो छ प्रकाश ज्वालाको कुनै पनि संलग्न त देखिन्न सरकार गरिसक्यो नि त त्यो त के छ भने गृहमन्त्री र आइजिपी आफूमा आफूतिर आउन सक्ने सम्भावित दोषलाई

त्यसै त्यो काण्डमा त्यो घटना प्रकाश ज्वालाको जिरो पर्सेन्ट पनि संलग्न त छैन दोष छैन संलग्न त होइन दोष छैन अब दोष नभएका मान्छेलाई तिमी अपराधी हो तिमी दोषीय हो भन्नै मिल्छ त प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले बालकुमारीमा दुईजना युवाको हत्या भयो भनेर संसदमा बोल्नुभयो हत्या भयो भनेपछि त कसै न कसैले हत्या गरे अथवा हत्या गराएको छ त्यसमा सरकारको प्रतिवेदनले के भन्यो भने त्यसमा प्रकाश ज्वालाको कारणले गर्दा त्यो घटना भयो भन्ने कुरा सरकारले गर्यो त्यस कारणले एमालेकादेखि लिएर अहिलेको स्वतन्त्र पार्टी लगायतका तत्कालीन प्रतिपक्षी दलहरूले चर्को आवाज उठाए अब के गर्छन् भनेर जनताले हेरिरहेका छन् अनि चर्को आवाज त उठाए अब त्यो यो च्याप्टर त क्लोज भयो नि त उहाँहरूले राजीनामा माग्नुभयो सरकारै विज्ञापन भयो उहाँ भौतिक मन्त्री अब यो त च्याप्टरै क्लोज क्लोज हुन्छ च्याप्टर पद खुस्किने बित्तिकै है अनि च्याप्टर मन्त्री नहुँदामा च्याप्टर क्लोज हुने अथवा कोही सत्तामा आउने बित्तिकै च्याप्टर क्लोज हुने भन्ने हुन्छ हिजो प्रतिपक्षमा रहँदा चाहिँ उनलाई कारवाही हुनुहुन्छ गर्नुपर्छ भनेर प्रश्न उठाउने आज जब सत्तामा आउँछ त्यही व्यक्ति त्यही दलले होइन अब च्याप्टर क्लोज भयो हामी सत्ता पायौँ भनेर यस्तो छ यो दुईटा मन्त्रालय जोडियो एउटा गोली चलाउने मन्त्रालय भनेको भौतिक मन्त्रालय त होइन ठिक छ जस अब सडकको मन्त्री सडकमै नहिँड्ने कुरा हुँदैन होइन तर गोली जसको कारणले अथवा जसको कुण्डले मान्छेको हत्या भएको छ त्यो त भौतिक मन्त्रालयले निर्देशन गरेको त होइन होला नि त त्यो त गृह मन्त्रालय अध्यक्षमा समाजवादीले कसलाई भोट हाल्छ यसमा टुङ्गो छैन अब आज काङ्ग्रेसले पनि उम्मेदवार उठाउँदैछ नि त तर चर्चा चाहिँ मेटमणि चौधरीहरूले काङ्ग्रेसको का उम्मेदवारलाई भोट दिनुपर्छ भनेर लभिङ गरेका छन् आवाज आइरहेको छ चर्चा चलिरहेको छ मेरो मनको कुरा लभिङ गर्ने कुरा अरू गर्ने कुरा त्यो आफ्नो ठाउँमा हुन्छ तर फाइनली फेरि पनि पार्टीले गर्ने डिसिजन नै मेजर कुरा हुन्छ अब यो विषयमा छलफल चल्दैछ तपाईँको लभिङ चाहिँ कङ्ग्रेसका उम्मेदवारलाई भोट दिनुपर्छ भन्ने हो यस्तो छ मलाई काङ्ग्रेस र यो अब सबैले आफ्नो स्वार्थको लागि राजनीति गरिरहेछन् त्यसैले मेरो स्वार्थ जहाँ हुन्छ म त्यहीँ गरिदिन्छु अन्त्यमा यो सरकार कति महिना टिक्छ सरकार त टिक्दैन प्रचण्ड प्रचण्डकै कारणले टिक्दैन भनेको कति महिना यिनी तिस गते कम्फर्ट भोट पाउँदैछन् होइन र यस पछाडि अब ठासठुस हुने बित्तिकै यिनी आफै छोडिदिन्छन् होइन आफै भाग दिन्छन् त त्यसैले यिनको क्यारेक्टर र दोस्रो कुरो जुन तरिकाले बनेको प्रधानमन्त्री को अब जसको त्यसपछि त अब जसले अगुवाई गर्न सक्छ जसले विश्वासको मत लिन सक्छ उही प्रधानमन्त्री हुन्छ हस् धन्यवाद यहाँको अमूल्य समयको लागि र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्ते धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणी चौधरी हामीले समसामयिक राजनीतिक विषयमा उहाँसँग कुराकानी गऱ्यौँ